गुड मर्निङ सबैलाई, फेरि नमस्कार छ, स्वागत छ मेरो च्यानलमा। आज फेरि तपाईँलाई एउटा नयाँ ब्लग लिएर आएको छु र हिजोको ब्लग एकदमै दामी भयो र सबैले मन पराइदिनु भयो, लाइक पनि गर्नुभयो, कमेन्ट पनि आयो होइन, कतिले त मलाई भेटेर पनि भन्यो र मलाई एकदमै खुसी लाग्छ तपाईँले यसरी मन पराइदिनु हुँदाखेरि। स्पेसली आमाको गाना चाहिँ सबैले मन पराइदिनु भयो र फेरि आज एउटा सानो ब्लग लिएर आएको छु। आज तपाईँहरू समक्ष चाहिँ आमाले गाउनु पनि हुन्छ, फेरि अन्त म जानेछु आफ्नो जिममा, तपाईँलाई सबलाई साथीभाइलाई भेटाउनेछु जिमको, कुन चाहिँ जिम जान्छु होइन। दुधेमा एउटा जिम खोलिएको छ र यस्तै हो आज दिनभरिको, फेरि नदेखाउनु सके पनि केही पलहरू देखाउनु छ तपाईँहरूलाई। नयाँ दिन, नयाँ सुरुवात, सङ्घर्षको एउटा नयाँ खुड्किलो फेरि आज प्रत्येक दिन आउँछ होइन। आज त्यस्तो गरम त छैन, हिजो त एकदम बिहानदेखि नै छ, मोटामोटी 6 बजीदेखि नै एकदम घाम चर्केको थियो। आज पनि घाम त लागिरहेछ, बाहिर हेर्नुहोस्, घाम त लागिरहेछ, तर त्यस्तो पोल्ने घाम त छैन आज चाहिँ होइन। हिजो घाम भएर डरलाग्दो घाम भएको, आमा दिउँसो त हामी बस्नु सकिनँ, म दोकानमा बस्नु सकिनँ होइन। मेरो वाइफ र श्रीमती र म चाहिँ अब एकछिन गएँ होइन, कोलापारी चाहिँ शीतल छ, त्यहाँ अब गएर बसेँ र आज हेरौँ कस्तो हुन्छ दिन, गरम हुन्छ कि हुँदैन, अनि फेरि हेर्दैछु ब्लगमा के हुन्छ। आमा भएकोमा जाउँ है लामा, के भन्नु अलिक राम्रो जग्गामा आउनु, कुन चाहिँ गाउन है गीत डल्लै नै आउँदैन, सबै बिर्सिन्छ गीतहरू त। बिरबल भित्र भद्र भन्ने गाउनु होइन, बिरबल भद्र अमर सिंह त्यसैले लडे थे, यति हो, यो चाहिँ नभन ल, काटिदियो अहिले अघिको गीत आधी सानो खायो नि त। पान्ता किने सुपारी किनिन, दाइलाई चिने भाउजू चिनिन, पानी तलैमा मलाई बोलाऊ है जाने भो बेलामा, घर त मेरो इक्राले बारेको लाकोमा छुटाउनु गाह्रो भो, पानी तलैमा मलाई बोलाऊ है जाने बेलैमा। धन्यवाद धन्यवाद, सी यु। कस्तो लाग्यो फेरि गाना होइन? र अब हामी जिम जानेछु, जिम गएपछि जिममा साथीभाइलाई भेटाउने छु तपाईँहरूलाई र एक्सर्साइज गर्नेछु ल। हेलो एभ्रीवान, मोटामोटी म अहिले जिमको बिल्डिङमा छु र जिम चाहिँ माथिको फ्लोरमा छ र यहाँ मेरो जिम त्यहाँनिर स्न्याच फिटनेस सबै मोटामोटी आइसकेको छ, बाहिर पुरा स्कुटीको भिड, यो टाइममा चाहिँ पुरा भिड हुन्छ सबले गर्दा। यो मान्छेलाई चिन्नुहुन्छ, यो मान्छे हो एकदम जिमको ओनर, मान्छे हो विशाल भाइ। ओ म्यान, एकदम घाँसकेटा आएछ त हौ अनि, यो टाइममा त हुँ हुङ्कार केटाहरू, हेमान्छे चाहिँ पानी घटाएको होइन, एकदम ह्यान्डसम केटाहरू हो, एकदम लजालु। किन लजाएको भन्दाखेरि चाहिँ अब कसैले यो भिडियो हेर्दा चाहिँ नफिदा नहोस् नपटोस् भनेर चाहिँ लजाएको। या फेरि ह्यान्डसम केटा हाम्रो जिमको मिस्टर आतिश प्रधान, कात्यान स्टेज फिटनेस ओनर, एकेए ट्रेनर। Yes, sir. Yes, bro, morning. Handsome guy, I'm sorry, I'm Spanish. I'm going to talk to you. I'm bro. Deep down. I'm bro, second, we are here. All for A. CC, bro. All for A. Hello, man. Hello, what's up? Oh, my God. Yep, Hector. Hector. Yep.
मा अब अलिकति उयो भयो होइन हामी हामीले अब जिम गर्नेछौँ नलजाउ ल र आज चाहिँ मेरो ब्लगमा चाहिँ ब्याक गर्दैछु जिममा होइन र यो चाहिँ डेडलिफ्टको लागि तयारी भर्खर वार्मअप गरेर बसेको डेडलिफ्टको र एकदमै डेडलिफ्ट चाहिँ धैर्य र पेसनले हाल्नुपर्छ अनि एकदम के भन्छ छिटो उठ्नुपर्छ र एक्सप्लोजिभ उठ्नुपर्छ अनि बिस्तारै बस्नुपर्छ कन्ट्रोलमा बसेर एक्सप्लोजिभ उठ्नुपर्छ त्यो चाहिँ यसरी नै ट्रेनरले मात्रै भन्नु सक्छ क्या यो कुराहरू चाहिँ होइन साथी के यो र मैले लगभग होइन पुऱ्याइसकेँ अब स्ट्रेचिङ गर्नु छ एकदमै मजा आउँछ एक्सर्साइज गरिसकेपछि पसिना पसिना हुन्छ होइन र एक प्रकारको फ्रेस फिल हुन्छ अब गएर नुहाएपछि झन् फ्रेस फिल हुन्छ मजा आउँछ एउटा आफ्नोमा फिटनेस हुनु जरुरी रहेछ भन्ने मलाई जहाँसम्म लाग्यो होइन किनभने जस्तो प्रकारको हाम्रो खुवाइपियाइ छ खानपिन होइन जस्तो प्रकार हाम्रो रन बस्नुहुन्छ हामी खालि जाँदा बाइकमा मात्रै हुन्छ र त्यसको कारणले गर्दा चाहिँ हामीलाई फिट हुनु एकदमै जरुरी छ फिट हुनु लागि एकदम जिमै आउनुपर्छ भन्ने छैन रनिङ गर्दा पनि हुन्छ होइन र मेरो खुट्टाको प्रब्लमले गर्दा चाहिँ मैले अब रनिङहरू गर्नु सकिनँ र म त्यही कारणले जिम आएको र जिम आउँदा चाहिँ के हुन्छ भने एक प्रकारको भाइब हुन्छ होइन एक्सर्साइज गर्ने थुप्रै केटाहरू हुन्छ एकदम मोटिभेट हुन्छु हामी र जो पनि मेरो साथीको जिम छ या आतिश प्रधानको कार्तिक स्नास भिलेज शिव मन्दिरको छेउमा उनीहरू आएर जोइन गर्नु सक्छ स्पेसली स्टुडेन्टहरूलाई एकदमै अफर छ होइन र ठुलोलाई पनि एकदमै राम्रो कम्ती मिनिमम मन्थली फीमा यो हामीले जिम गर्न सक्छौँ र अब घरतर्फ लाग्छु म अनि गएर नुहाइदिए गर्छु र दोकानतिर लाग्छु आजको यो हेर्नुहोस् हाम्रो हामीले यस्तो पिक्चर छ नानीको पिक्चर सेभ गर्नेछ भन्ने यस्तो पिक्चर हेर्नुहोस् न हामीले देख्नु भएको र जिम्मा आइसकेपछि हेर्नुहोस् मेरो डाइट यस्तो छ अब खाजा खाँदैछौँ हामी होइन वाइफ अनि म र रोटी यहाँ छ कम्ती रोटी अन्डा अनि अहिले भुजिया है र आजको छोटो ब्लक यति नै र तपाईँहरू समक्ष अब फेरि नयाँ ब्लक लिएर आउनु चाहिँ बाँकी र कस्तो लाग्यो तपाईँहरूलाई होइन गभर्मेन्ट सेयर लाइक गर्नुहोस् होला हाम्रो दोकान आइसकेको छु यो चाहिँ मेरो दोकान हो र अब दिनभरि दोकानमा बसिन्छ खाना खानु चाहिन्छ बेलुका फेरि त्यही हो र अब फेरि त्यही तपाईँहरू समक्षबाट दार्जिलिङ जाँदैछु म दार्जिलिङको ब्लक लिँदैछु फेरि भेटौँ न नेक्स्ट ब्लकमा